आज संघीय संसदमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, भर्खरै स्थानीय तहको पालिकाहरूको निर्वाचन सम्पन्न भएको छ र स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू चयन भएको अथवा निर्वाचित भएको अवस्था छ। निर्वाचित जनप्रतिनिधिहरूको यति बेला उहाँहरूका सामु पनि जनताका धेरै आकाङ्क्षाहरू चुलिएका छन्। मतदाताहरूले धेरै आकाङ्क्षाहरू, आशा, विश्वास गरेको अवस्था छ। त्यसकारणले स्थानीय तहमा विकास, समृद्धि र पुनर्निर्माण अथवा निर्माणका कार्यक्रमहरू लिएर जानुपर्ने अवस्था यति बेला निर्वाचित पदाधिकारीहरूलाई पनि छ अथवा यति स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि छ। यस्तो अवस्थामा सरकारले ल्याउँदै गरेको नीति तथा कार्यक्रमप्रति आम नागरिकको अपेक्षा, विश्वास बढी नै रहेको छ। यसै सन्दर्भमा सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते वार्षिक बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र वार्षिक बजेटको लागि पनि नीति तथा कार्यक्रम एउटा मार्गदर्शनको रूपमा रहेको छ। आजै राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। यस विषयमा आज हामीले स्टुडियोमा अर्थविद डाक्टर रघुवीर विष्टसँग नीति तथा कार्यक्रमको सन्दर्भमा जनताका अपेक्षाहरू, चाहनाहरू के हुन सक्छन्, सरकारले कस्तो खालको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्दछ भन्ने कुरा रहेको छ नि। बजेटको कार्यान्वयन पक्षका बारेमा पनि निकै टिका टिप्पणीहरू भइरहेको अवस्था छ। विगतमा पनि नीति तथा कार्यक्रमहरू निकै लोकप्रियहरू आएका छन्, तर लोकप्रिय कार्यक्रमहरू जनतासम्म नपुगेका धेरै अवस्था छ। धेरै कुराहरूमा जनतासम्म पुगेका छन् कार्यक्रमहरू र लोकप्रिय कार्यक्रम ल्याउने तर कार्यान्वयन नहुने नेपालको समस्या छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हजुर, नमस्ते। अर्थविदको आँखाले, अर्थशास्त्रीको आँखाले सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम कस्तो हुनुपर्दछ एउटा कुरो, र भर्खरै यति बेलाको यो वर्ष महत्त्वपूर्ण पनि छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। सङ्घीयताको दोस्रो एउटा चाहिँ स्थानीय तहको एउटा कार्यकाल पनि सुरु हुँदैछ, होइन? यस अर्थमा पालिकाहरूको पनि बजेट यसपछि आउँछन्, होइन? सङ्घीय सरकारले बजेट ल्याउने कार्यक्रम छ। यस्तो महत्त्वपूर्ण सन्दर्भमा आउँदै गरेको नीति तथा कार्यक्रमले कस्ता कस्ता कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? सामान्यतया हामीले जुन राष्ट्रिय सरकारले ल्याउने नीति कार्यक्रमहरूको एकदमै महत्त्व राख्छ र यसको मुख्य उद्देश्य भनेको राष्ट्रिय अर्थतन्त्रमा या राष्ट्रिय विकासका क्रियाकलापहरूमा जुन देखिएका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा हाम्रो राष्ट्रिय नीति तथा कार्यक्रम आउनुपर्छ। र सामान्यतया चाहिँ सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने पनि विश्वमा अन्य राष्ट्रहरूमा पनि कुनै देशमा चाहिँ समस्या भयो, अर्थतन्त्रमा आएको समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा त्यसलाई एउटा उपकरणको रूपमा लिने गरिन्छ र ल्याउने, यही चाहिँ तपाईँको अनुभव चाहिँ विश्वभरि रहेको छ। अहिले त्यसको कुरा गर्दाखेरि हाम्रो समस्या के छ भन्ने कुरा बुझ्नु एकदमै आवश्यक देखिन्छ र त्यसको लागि हामीले अर्थतन्त्रको विषयमा चाहिँ के छ त अवस्था। पहिलो कुरा तपाईँ हेर्दै जानुभयो भने हाम्रो पहिलो समस्या भनेको हाम्रो बेरोजु छ, जुन चाहिँ देशले धान्न नसकिने बेरोजु करिब 4 खरब 18 अरबको चाहिँ हामीसँग छ। त्यो एउटा ठुलो चुनौतीको रूपमा अहिले राष्ट्र सामु छ। त्यो भने के त भन्दाखेरि तपाईँको सुशासनमा समस्या भन्ने कुरा देखाउँछ। र दोस्रो कुरा के छ भन्दाखेरि पुँजीगत खर्च चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ एकदमै न्यून अवस्थामा छ। अर्थमन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरे प्रत्येक वर्ष, प्रत्येक महिना चाहिँ 10% खर्च गर्छु भन्दा पनि त्यो लक्ष्य हासिल गर्न सक्ने अवस्था अहिलेको वातावरणमा छैन। हामी बजेट बनाउँदाखेरि कम बजेट पुँजीगत खर्च, पुँजीगत चाहिँ राख्ने गरेका छौँ। त्यो करिब चाहिँ हाम्रो हिसाब किताब गर्दाखेरि 24-25% चाहिँ हामीले राख्छौँ, तर त्यो पनि हामी चाहिँ खर्च गर्न सक्षम छैनौँ। त्यसले प्रश्न के लाउँछ नि, हाम्रो संस्थागत सक्षमता के छ र त्यसपछि गएर हामीले लिएको नीति र बजेट चाहिँ विनियोजनहरू सही छ कि छैन भन्ने कुराको एउटा चुनौतीपूर्ण अवस्था छ। त्यो भने अब तपाईँले त्यसकोसँग जोड्दाखेरि हामीले 3-4 वर्षको बजेटलाई हेर्नुभयो भने हाम्रा नीति कार्यक्रम कति सफल छन् र बजेट कति सफल छ भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हाम्रो सामान्यतया बजेट चाहिँ र नीति कार्यक्रम चाहिँ 40देखि 50% को हाराहारी मात्रै सफल देखिन्छ र असफलता बढी छ। त्यो समस्या ठुलो मात्रामा छ। तेस्रो समस्या के छ भन्दाखेरि अब तपाईँको चाहिँ बृहत अर्थतन्त्रको सूचकाङ्कको हिसाबमा हाम्रो अहिले उत्पादकत्व र रोजगारीको ठुलो समस्या छ। रोजगारीको लागि
हामीले मान्छेलाई तपाईँको विदेशमा निर्यात गर्नुपर्ने अवस्था छ। श्रमिकहरूको लागि देश बनाउन छोड्न लगाएर युवाहरूलाई चाहिँ हामीले खाडीमा पठाउनु पर्ने बाध्यता सिर्जना भयो। त्यो भने के राज्य आफ्नो जनताको लागि रोजगारी सिर्जना गर्न सक्दैन। राज्य त्यति कमजोर छ कि आफ्नो जनतालाई उसले उसको समस्यालाई सम्बोधन गर्न सक्दैन भन्ने एउटा पाटो छ। दोस्रो कुरा, त्यो सँगसँगै तपाईँले अहिले चाहिँ हाम्रो जीवनयापन गर्नको लागि हामी पूर्ण रूपमा आयातमा निर्भर हुनुपर्ने अवस्था छ। तपाईँ हामीलाई थाहा छ 1 खरब तपाईँको 53 अरब रुपियाँको चाहिँ हामीले कृषि जनजीवनलाई आवश्यक पर्ने कृषि उपजहरू हामीले आयात गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। त्यसको मुख्य कारण के भन्दाखेरि हाम्रो कृषि उत्पादनको चाहिँ उत्पादन चाहिँ एकदमै कम भएर गएको अवस्था छ र त्यो कम भएको कुरा हामी न केलाइरहेका छौँ, न त्यसको कारण खोजिरहेका छौँ, न हामी कुरा कहाँ गरिरहेका छौँ भन्दाखेरि आयात वृद्धि भयो, व्यापार घाटा वृद्धि भयो र तपाईँको चाहिँ भुक्तानी सन्तुलन चाहिँ नकारात्मक भयो, असन्तुलन भयो भनेर हामी कराइरहेका छौँ। त्यसले गर्दाखेरि उत्पादनको ठुलो समस्या र चुनौतीको रूपमा हाम्रो आइरहेको अवस्था छ। त्यो सँगसँगै अब हाम्रो तपाईँले चाहिँ कोभिडले गर्दाखेरि ससाना घरेलु उद्योग र मध्यम खाली उद्योगहरू चाहिँ धराशायी र सेवा क्षेत्र चाहिँ धराशायी भएको अवस्था छ। त्यसलाई तपाईँले पुनर्स्थापन कसरी गर्नुहुन्छ र पुनरुत्थान कसरी गर्ने भन्ने कुरा अहिले पनि टुङ्गिएको अवस्था छैन र जसले गर्दाखेरि राष्ट्रिय योजना आयोगको तथ्याङ्कलाई तपाईँले बेरोजगारीको कुरालाई हेर्ने हो भने पनि या गरिबी बढेको हिसाबलाई तथ्याङ्कलाई हेर्ने हो भने त्यसको अवस्था के छ भन्ने कुरा एकदमै चुनौतीपूर्ण रहिआएको छ। जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ हैन, र सरकारले खर्चै गर्न सकिने एउटा कुरा खाद्यान्न सामग्रीहरूको ठुलो मात्रामा आयात भइरहेको छ। देशको आन्तरिक उत्पादन एकदमै कम छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। सरकारले हरेक महिना दिन हरेक 15 दिनमा चाहिँ मूल्य वृद्धि गरिरहेको छ। त्यो मूल्य वृद्धिको अवयवहरू सबैतिर छरिएको छ भन्दै गर्दा देशका औद्योगिक क्षेत्रहरू बन्द हुँदै जाने, उद्योग धन्दाहरू आफ्नो आन्तरिक उद्योगहरू बन्द हुने हैन। त्यसै गरी आयात ठुलो मात्रामा गर्नुपर्ने, यो यहाँ जस्तो अर्थशास्त्रीहरूले हेर्दै गर्दा हाम्रो आन्तरिक उत्पादन कमजोर, आयात एकदम बढेको अवस्था छ र सरकारले हरेक वर्ष तामझामका साथ प्रस्तुत गर्ने नीति तथा कार्यक्रम राष्ट्रपतिको मुखबाट आउने हो नि त, उहाँको शब्द हो नि त हैन। यस्तो कार्यक्रमहरू किन असफल हुन्छन्? त्यसको जिम्मेवारी र जवाबदेहिता नलिने भएकोले, जसले त्यो नीति तथा कार्यक्रम बनाउँछ र तपाईँको जस्तै हामीले विश्वासको मत हालेर त्यसलाई चाहिँ सफल पारेर गरे जस्तै त्यसको नैतिक जिम्मेवारी कसले लिने भन्ने हाम्रो देशको यो चाहिँ जुन चलन हुनु पर्थ्यो त्यो चलन चाहिँ हाम्रोमा छैन। जसका कारणले गर्दा बजेट असफल भयो। बजेट असफल भए पनि कसको लागि चाहिँ कम बढी त्यसले चाहिँ फाइदा बेफाइदाको कुरा भन्दा पनि कसले जिम्मेवारी लिने भन्ने कुरा हाम्रोमा चलन छैन। तर बजेट असफल भयो भन्दै गर्दा किन असफल भयो त? अर्थमन्त्री जनार्दन शर्माले पटक भनिरहनु भएको छ हैन, यो चाहिँ बजेटमा खर्च गर्नुहोस्, के गर्नुहोस् हैन, हामी चाहिँ जनमुखी कार्यक्रम ल्याउँछौँ भन्दै गर्दा केन्द्रीय ब्याङ्कसँग नि उहाँको ठुलो विवादहरू देखियो। भले हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। यसरी बजेट असफल हुने, सरकारले प्रस्तुत गरेको सङ्घीय संसदमा प्रस्तुत गरेको राष्ट्रपतिबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमहरू असफल हुने, नीति तथा कार्यक्रमको 40% पनि काम नहुने भनेको के हो? राज्य कमजोर भएर गएको, राज्यका संयन्त्रहरू, राज्यका जुन चाहिँ हामीले संस्थाहरू र शासकीय प्रणालीहरू र नीतिगत कुराहरू चाहिँ कमजोर भएको अवस्था हो। त्यसको पछाडि एउटै कारण के छ भन्दाखेरि खुल्ला तपाईँको राज्यको स्रोत र साधनको दुरुपयोग, पदको दुरुपयोग र भ्रष्टाचार, र जसलाई हामीले चाहिँ खुल्ला प्रजातन्त्र ल्याए जस्तै मान्छेलाई बोल्न लेख्न पाए जस्तै त्यसलाई पनि हामीले चाहिँ एकदमै खुल्ला गरेको अवस्था छ। जसका कारणले गर्दाखेरि जसले भ्रष्टाचार गरे पनि त्यो पैसालाई चाहिँ हुन्डीको तर्फबाट तपाईँको बाहिर पठाउने, त्यसलाई चाहिँ तपाईँको चाहिँ वैध बनाउने, त्यो चाहिँ हामीको क्रमिक रूपमा भइरहेको अवस्था छ। जसले गर्दाखेरि अहिले तपाईँको तरलताको किन सङ्कट आयो भन्दाखेरि अर्थतन्त्रबाट त्यो पैसा भ्रष्टाचार भएका या चुहावट भएका ती चाहिँ हराएर गएको कारणले गर्दाखेरि तरलताको सङ्कट चाहिँ आएको हो। त्यो एउटा अर्को समस्या हो हाम्रो। र देश चाहिँ त्यो मात्रै होइन, अहिलेको यो राज्यको कमजोरी, शासकीय र नीतिगत चाहिँ कमजोरीका कारणले गर्दाखेरि विश्वमा हाम्रो अवस्था के हुन्छ त? हामी चाहिँ अफ्रिकन कन्ट्रीमा जस्तै ट्याक्स हेभेन कन्ट्रिजको चाहिँ र देशमा परिवर्तन हुँदै जाने हो कि
त्यस्ता जल्दा बढ्दा चाहिँ तपाईँको जुन चाहिँ हाम्रो आफैसँग चाहिँ देशको चाहिँ अवस्था र प्रतिष्ठाको चाहिँ आँच आउने कुरा पनि अहिले चुनौतीको रूपमा रहेको पाइन्छ। त्यसले गर्दाखेरि नित्य कार्यक्रमले यी सबै समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा ध्यान दिनु जरुरी छ। जस्तो यहाँले भन्नुभयो भने भ्रष्टाचार संस्थागत रूपमा हुँदै गएको छ, त्यो सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहसम्म भन्दै गर्दाखेरि अहिले जसरी आज विश्वको सन्दर्भ यहाँले उठाउनु भयो, आज रसिया र युक्रेन बीचको द्वन्द्व झन् चर्केर गएको छ, त्यसको प्रभाव आर्थिक क्षेत्रमा परिरहेको छ भन्दै गर्दा हामीसँगै रहेको सार्क मुलुक एउटा श्रीलङ्काको आज अर्थतन्त्र एकदम जटिल मोडमा छ, असफल अर्थतन्त्र भइरहेको छ। कति हामी श्रीलङ्काको अर्थतन्त्र जस्तै हामी भनौँ न एउटा टाट पल्टिने अवस्थामा पुग्ने त होइन नि। अर्थशास्त्रीहरूले यसतर्फ सरकारलाई सम्बन्धित निकायलाई सचेत गराएको अथवा यो अवस्था आउनसक्छ है नेपालको अर्थतन्त्रमा भनेर तपाईँहरूले कमसेकम ध्यान आकर्षण गराएको अवस्था देखिएन? त्यो भन्न मिल्दैन। अहिले तपाईँले चाहिँ नि 1 महिनाको मिडिया क्लिप्सहरूलाई हेर्नुभयो या तपाईँको चाहिँ पत्र पत्रिकाको चाहिँ बहसहरूलाई हेर्नुभयो भने हाम्रो अर्थशास्त्री ज्यूहरूले एकदम चिन्ताका साथ त्यो विषयमा उत्थान गर्ने, त्यो विषयका बारेमा बोल्ने, त्यो विषयको बारेमा विश्लेषण गर्ने र त्यो विषयको कुरामा ध्यानाकर्षण गर्ने काम चाहिँ गर्दै आएको अवस्था छ। तर त्यो कुरा गर्दै गर्दा पनि हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हाइपोथेटिकल क्वेसनमा या प्रश्नमा हामी बहस गर्दै जाँदाखेरि निचोड के आउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामीले यो श्रीलङ्का र हाम्रो नेपालको चाहिँ अर्थतन्त्र एकदमै पृथक रूपमा छ र उनको शासन व्यवस्था या शैली, त्यो अवस्था, त्यो सबै चिज चाहिँ नि फरक किसिमको देखिन्छ र उनीहरूले सोच्ने कुरा र हामीले सोच्ने कुरा, हाम्रो दृष्टिकोण र धारणाहरू र व्यवहारहरू र हामीले गर्नेका आर्थिक क्रियाकलापहरू एकदमै फरक अवस्थामा छ, जसका कारणले गर्दाखेरि एकदमै तुलना गर्न मिल्ने अवस्था देखिँदैन। तर त्यो गर्दाखेरि पनि तपाईँले त्यहाँको चाहिँ 2वटा कारणले गर्दाखेरि श्रीलङ्काको अर्थतन्त्रमा समस्या आएको देखिन्छ। एउटा डेब्ट र जीडीपी रेसियो चाहिँ नि करिब 95% चाहिँ नि हाराहारी पुगेको अवस्था। दोस्रो जस्तो उनीहरूले पनि जस्तो म एउटा विषयमा आएँ, जस्तो आज मुलुकको अर्थतन्त्रका आर्थिक अवयवहरू राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार पनि हाम्रो आर्थिक परिसूचाङ्कहरू कमजोर छन्। जस्तो भनौँ न रेमिटेन्स घट्दो अवस्थामा छ, अनि व्यापार घाटा बढेर गएको छ, अनि विदेशी मुद्रा सञ्चिति घट्दो अवस्थामा छ, वस्तु तथा सेवाको आयात धान्न नसक्ने अवस्थामा हामी पुग्दैछौँ भनेर जुन खालको एउटा भनौँ न एउटा चित्कार अर्थतन्त्रमा देखिएको छ। यस्तो अवस्थामा आज हामी कुराकानी गरिरहेका छौँ। सरकारले यस्तो अवस्थामा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा नीति तथा कार्यक्रमहरू लोकप्रिय चाहिँ बनाउने भयो, हामी जनतालाई यस्तो दिन्छौँ, यस्तो ठाउँ बनाउँछौँ, यस्तो गर्छौँ भनेर सुन्दर सपनाहरू बाँड्छौँ, तर त्यो लागू हुन सक्दैनन् होइन। यो के कारण यस्तो हुन्छ? जस्तो यहाँले भन्नुभयो नि 40% नीति तथा कार्यक्रमहरू असफल हुन्छन्, बजेट असफल भइरहेको अवस्था छ भनेपछि हाम्रो प्रणालीगत समस्या हो अथवा हाम्रो राजनीतिक तहमा हो, प्रशासनिक तहमा हो, कमजोरी कहाँ रह्यो भन्नु खोजेँ। अब यसो छ, हामीले म एउटा तपाईँको अमेरिकाको उदाहरण दिन चाहन्छु। अमेरिकामा सबैभन्दा ट्रम्प चाहिँ इफेक्ट चाहिँ ठुलो मात्रामा थियो र त्यो बेलामा उसले चाहिँ प्रहरी चिफ चाहिँ एउटा एपोइन्टमेन्ट गरेको थियो। अब हेर्नुहोस्, उसले एपोइन्टमेन्ट गरेको प्रहरी चिफले कसको लागि काम गर्ने? ट्रम्पको लागि गर्ने, संविधानलाई चाहिँ सिरोपर गरेर देशको लागि गर्ने। त्यो प्रहरी चिफले के गर्यो भन्दाखेरि संविधानलाई सिरोपर गरेर उसले चाहिँ संवैधानिक जिम्मेवारी पुरा गरेको अवस्था छ। अब तपाईँ नेपालमा आउनुहोस्, हाम्रोमा के छ? हाम्रोमा जसले तपाईँको नियुक्ति गरेका छ उप्रति हामी चाहिँ दास मनोवृत्ति चाहिँ बोकेका अवस्थामा छ। हामी कहाँ पनि यहाँ जोडे भने संवैधानिक नेकपा एमालेको सरकारले, केपी शर्मा ओलीको सरकारमा हेऱ्यौँ भने हामीले आकर्षक होइन धेरै लोकप्रिय कार्यक्रमहरू नाराहरू नआएका होइनन्, बजेटमा पनि आए होइन, नीति तथा कार्यक्रममा पनि आयो, तर पनि त्यसको मतदाताहरूले आज अर्को परिणाम देखाएको अवस्था छ। र हामीले अर्थशास्त्रीहरूसँग कुराकानी गर्दा पनि बजेटमा भएका कार्यक्रमहरू, नीति तथा कार्यक्रममा भएका कार्यक्रमहरू जनतासँग लोकप्रिय त भए तर कार्यान्वयन हुन सकेन। म त्यसैकोमा आउँदैछु। मैले भन्न खोजेको के भन्दाखेरि संविधानले जुन संवैधानिक निकायहरूको जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार उसले चाहिँ जसले नियुक्ति गरेका छ उसको दास मनोवृत्ति लिएर उसलाई ध्यानमा दिँदाखेरि नेपालको चाहिँ जुन संवैधानिक संयन्त्रहरू भयो
या चाहिँ शासन प्रणालीका चाहिँ अवयव जुन चाहिँ उसले योगदान गर्नुपर्ने संवैधानिक निकायहरूले त्यो गर्न सकेको छैन, जसका कारणले गर्दाखेरि पूर्ण रूपमा हाम्रो संयन्त्र कमजोर भएको छ। तपाईँलाई म एउटा उदाहरणको रूपमा अख्तियारलाई राख्न चाहन्छु। अख्तियारले तपाईँको अहिले आउने क्रममा कतिवटा केसलाई गरौँ, त्यो अख्तियार भएको अवस्थामा शून्य तपाईँको भ्रष्टाचार हुनुपर्ने हो नि त। अहिले तपाईँको भ्रष्टाचार हाम्रो मौलाएर संस्थागत भएको अवस्था छ, जसले गर्दाखेरि हाम्रो चाहिँ त्यही चाहिँ भ्रष्टाचारले चाहिँ हाम्रो हुन्डी चाहिँ व्यवसाय चाहिँ फैलिएको छ, त्यही चाहिँ मौलाएको अवस्था छ, जसले गर्दाखेरि तरलताको सङ्कट भयो र अन्य सङ्कटहरूलाई चाहिँ अर्थतन्त्रमा चाहिँ थोप्रिएको र अझ सङ्कट चाहिँ ल्याएको अवस्था छ। त्यसले गर्दाखेरि यो बजेट जुन कार्यान्वयन हुन नसकेको कुरा चाहिँ हाम्रो चाहिँ संयन्त्र र सबैजनाको चाहिँ सामूहिक तपाईँको चाहिँ समस्या हो। यो भनेको राज्यको जुन संयन्त्र चाहिँ कमजोर र शासन व्यवस्थाको कमजोर र कानुनी राज्यको चाहिँ कमजोरीका कारणले गर्दाखेरि यो अहिलेको चाहिँ बजेट चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको अवस्था छ, जसका कारणले गर्दा यो अहिलेको तपाईँको चाहिँ यो मात्रै बजेटको कुरा होइन। तपाईँले हेर्दै जानुभयो भने हाम्रो चाहिँ एमालेको जुन 2/3 ल्याएको सरकारको बजेट पनि त्यस्तै हालत छन्, तर कसैले त्यसको मूल्याङ्कन पनि गर्दैन, त्यसको चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ के समस्या भयो त्यो पनि कुराहरू गर्दैन। र हामी के गर्दैछौँ भन्दाखेरि जसले त्यो असफल बजेट ल्याउँछ त्यसलाई माला लगाएर फेरि तपाईँको चाहिँ ऊ अर्थमन्त्री सकिएपछि सम्मान गरेर त्यो मान्छेलाई नै हामीले प्लेटफर्ममा र सार्वजनिक ठाउँमा चाहिँ ल्याइरहेका हुन्छौँ र त्यही सचिवलाई ल्याइरहेका हुन्छौँ जसले बजेट निर्माण गरेको हुन्छ। यार केही त जिम्मेवारी त उनीहरूले लिनु जरुरी छ नि त। त्यो जिम्मेवारी चाहिँ सार्वजनिक रूपमा नैतिक दायित्वको रूपमा लिएको देखिँदैन, मुख तपाईँको खुल्ला रूपमा राखेर अझ ससम्मानितका साथ चाहिँ उहाँहरू प्रस्तुत भएको अवस्था हाम्रो सामुन्ने छ। जस्तो आजै मात्रै पनि स्थानीय तहको पालिकाहरू निर्वाचनहरू अब सम्पन्न लगभग भइसकेको अवस्था छ। सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। यस्तो बेलामा आम मतदाताहरूको, आम नागरिकको धेरैजना अपेक्षाहरू छन् होइन, राज्यप्रति, स्थानीय तह अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारप्रति। यस्तो अवस्थामा चाहिँ सरकारले ल्याउने कार्यक्रम कस्तो हुनुपर्छ, कुन कुन कुरामा ध्यान दिएर ल्याउनुपर्छ? होइन, मैले त्यही त भनेको। पहिलो कुरा, अर्थतन्त्रमा जहाँ जहाँ तपाईँको समस्या छ, मुख्य समस्याहरूलाई सम्बोधन हुने हिसाबमा यथार्थवादी र तपाईँको चाहिँ कार्यान्वयन हुने हिसाबको चाहिँ हाम्रो नीति कार्यक्रम चाहिँ आउनु जरुरी छ। त्यो भन्न खोजेको तपाईँको उत्पादनको समस्या छ, हामीले कृषिलाई बढी जोड दिनुपर्छ। नेपालले ठुलो उद्योगको कुरा गरेर सम्भावना छैन। नेपालले कुरा गर्ने भनेको कृषि नै हो र ससाना घरेलु उद्योग नै हो। नेपालले आफ्नो त्यसको समस्या र त्यसपछि गएर मास लेभलमा चाहिँ रोजगारी, जस्तै कृषिले तपाईँको 60% चाहिँ रोजगारी सृजना गरिरहेको छ। हामीलाई रोजगारी चाहिएको छ। विदेशमा हाम्रो चाहिँ नेपालीलाई पठाएर हामीले चाहिँ लाहुरे बनाउने जुन चाहिँ अर्थतन्त्र निर्माण गर्यौँ त्यसलाई कहीँ न कहीँ रोक्नुपर्छ। उहाँहरूको पीडा र हामी त डिप्रेसनलाई हेरेर दङ्ग परिरहेको अवस्था छौँ, तर त्यो उहाँहरूको दुःख के छ, पीडा के छ, समस्या के छ, त्यो हामीले अनुभूत गर्नै सकेका छैनौँ। मान्छेले नागरिकलाई चाहिँ हामीले जनतालाई नागरिक बनाउने भनेको उनीहरूलाई रोजगारी र सम्मान र देशभित्रै उनीहरूलाई आर्थिक क्रियाकलाप गराउन सक्यो भने न राज्य चाहिँ बलियो र ससम्मित हुन्छ। अहिलेको अवस्था त्यो छैन। त्यसले गर्दाखेरि दोस्रो कुरा, रोजगारीमा हाम्रो सम्बोधन हुनु जरुरी छ। त्यो हुनको लागि तपाईँले चाहिँ के गर्नु जरुरी छ भन्दा बाँझो जग्गा अहिले 20 देखि 30% को हाराहारीमा बढ्दै गएको छ स्थानीय तहमा। हेर्नुहोस्, तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्रमा समस्या देखिया छ, त्यसको रुट कज भनेको गाउँमा छ, स्थानीय निकायमा छ। त्यो भनेको बाँझो प्लटिङ हुँदै गइरहेका छन्। अनि अर्को कुरा, प्लटिङको चाहिँ हामीले काठमाडौँ मात्रै सानो टुक्रा देखेका छौँ। नेपाल अधिराज्यभरि तपाईँको प्लटिङ गर्न हुने नहुने सबै ठाउँमा तपाईँको चाहिँ भइरहेको अवस्था छ, जसले गर्दाखेरि स्थानीय तहमा, स्थानीय पालिकाहरूमा, गाउँपालिकाहरूमा, स्थानीय चाहिँ गाउँमा भनौँ न होइन, त्यहाँ चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ आज भनौँ घर घडेरीमा प्लटिङ हुँदैछन् होइन, त्यसमा चाहिँ विभिन्न खालको चाहिँ खण्डीकरणहरू भइरहेको छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय उत्पादनमा त्यसको नकारात्मक असर परेको यहीँनिर जोड्न खोजे। स्थानीय तहहरूको पालिकाहरूसँग पनि बिचौलियाहरू भन्छौँ नि हामी, त्यहाँ चाहिँ कृषिका बिचौलिया होलान् अथवा घर घडेरीका बिचौलिया होलान्, विभिन्न खालका व्यक्तिहरू यहाँ अहिले तपाईँ लाहुरे अर्थतन्त्र भन्दै गर्दाखेरि विदेशबाट रेमिटेन्स आएको छ, त्यो रेमिटेन्सले हाम्रो घर दैनिकी चलेको छ होइन, र देशको अर्थतन्त्र चलेको छ। तर आज स्थानीय तह पालिकाहरूमा पनि कस्तो खालको आज सङ्घीय सरकारले ल्याउँदै गरेको नीति र कार्यक्रमले त्यसमा स्थानीय पालिकाहरूलाई प्रभाव पारोस्, असर गरोस्? होइन, त्यो स्वाभाविक रूपमा पर्छ। तर त्यसले गर्दाखेरि यो जस्तै उत्पादनको जुन कुराहरू गर्दाखेरि त्यसलाई तपाईँको बाँझो जमिनलाई हामीले फेरि खेती चाहिँ फर्काउने र तपाईँको रियल इस्टेटलाई चाहिँ आवश्यक जहाँ चाहिँ हामीले घर घडेरी बनाउन मिल्छ
त्यस्तो जमिनलाई मात्रै तपाईँको बनाउन दिएर जुन जग्गा खेतीयोग्य जग्गा छ त्यसलाई उत्पादनमा फर्काउन हामीले रोक्न सक्यौँ र संरक्षण गर्न सक्यौँ भने त्यस्तो नीति र कार्यक्रम ल्यायो भने स्थानीय तहको लागि पनि त्यो निर्देश हुन्छ र जसले गर्दाखेरि हाम्रो नगरपालिकाहरूलाई तपाईँहरूले हेर्नुभयो भने उहाँहरूले बाँझो जमिनको लागि तपाईँको खेतीयोग्य जमिन खेतीमा फर्काउने कामको लागि महत्त्वपूर्ण भूमिका निभाउन सक्ने हुन्छ। साथसाथै हाम्रो रियल इस्टेटमा चाहिँ गर्न हुने नहुने चिजहरूको हामीले गरिरहेका छौँ त्यसको लागि पनि हामीले चाहिँ जोगाएर ल्याउन सक्ने हुन्छ। त्यसको लागि पहिलो काम चाहिँ हाम्रो खेतीयोग्य जग्गाको संरक्षण हुनु पर्यो। त्यस्तो नीति चाहियो जसले चाहिँ हाम्रो कृषि उत्पादनका कार्यक्रमहरूलाई अझ बढावा र त्यसलाई वृद्धि गर्ने हिसाबमा हाम्रा स्रोत र साधनलाई चाहिँ संरक्षण गर्ने हिसाबको नीति तथा कार्यक्रम चाहिँ कृषि क्षेत्रमा आउनु पर्यो। दोस्रो कुरा कृषिमा तपाईँको चाहिँ यहाँले कृषि भन्दाखेरि कृषि भन्दै गर्दाखेरि आज रासायनिक मलको अभाव भएर वर्षभरि नै किसानहरूले आफ्नो चाहिँ खेतबारीमा रासायनिक मलको प्रयोग गर्न पाएनन् हैन। यो कुरा ठुलो इस्यु बन्यो हैन। तर पनि के छ भने सरकारले रासायनिक मल आयात गर्न सकेन। त्यही मलमै विभिन्न काण्डहरू देखे, विभिन्न खालका व्यक्तिहरू, व्यापारीहरू हैन, व्यवसायहरू, राजनीतिक व्यक्तिहरू मुछिए। त्यो कुराहरू काण्डहरू बाहिर आयो मल खरिदको विषयमा। हामी यहाँहरूले कृषि उत्पादन कृषि उत्पादकत्व बढाउने भन्दै गर्दा आज हामी रासायनिक मलको त्यहाँको सहुलियत भनौँ अथवा सहुलियतको रासायनिक मलमा पनि घोटालाको कुराहरू छ। यो सन्दर्भले कसरी हामी चाहिँ एउटा खेती प्रणालीलाई विकास गर्न सक्छौँ? मैले अघि पनि भने हाम्रो बजेटमा जुन चालु आर्थिक हामीले 12 अर्ब रुपैयाँ चाहिँ लोकप्रियताको लागि जुन पैसाहरू हामीले अनुदान दिन्छौँ या चाहिँ बाँड्छौँ त्यो अनुदानहरूको दुरुपयोग भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो भने के तपाईँको चाहिँ सुशासनको समस्या, कानुनी राज्यको अभाव र त्यसलाई चाहिँ त्यस्ता चुहावटलाई नियन्त्रण गर्ने निकायको कमी कमजोरी, त्यो अन्तिम त तपाईँको चाहिँ राज्य व्यवस्थाको चाहिँ को कमजोरी हो या चाहिँ तपाईँको यो अवस्था चाहिँ घटेको अवस्था, साख गिरेको अवस्था हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि यो चिजहरूलाई तपाईँको नियन्त्रण नगरिकन तपाईँको संयन्त्रहरू चुस्त दुरुस्त र त्यसले चाहिँ सेवामुखी गर्ने र त्यसले तपाईँका यस्ता चाहिँ नराम्रा चिजहरू जुन दुरुपयोगहरू छ त्यसलाई रोक्ने र नियन्त्रण गर्ने र त्यसलाई चाहिँ अर्को चिजलाई चाहिँ हामीलाई चाहिँ प्रोत्साहित गर्ने काम चाहिँ नहुने अवस्था सृजना हुन्छ। त्यसले गर्दाखेरि पहिलो काम जिरो भ्रष्टाचार नै हो। शून्य भ्रष्टाचारलाई चाहिँ शून्यतामा झार्ने कामै सम्बोधन हुनु जरुरी छ र त्यो जबसम्म हुँदैन तबसम्म तपाईँका यी सबै चाहिँ संयन्त्रहरू, न्यायका कुरा गर्नुहोस्, प्रहरी प्रशासनका कुरा चाहिँ हाम्रो चाहिँ प्रशासन संयन्त्रका कुरा गर्नु, अन्य संयन्त्रहरू सबै चुस्त दुरुस्त हुन सक्ने अवस्था हुँदैन। त्यो नभइसकेपछि तपाईँको शासकीय प्रणाली कमजोर भइसकेपछि नीति तथा कार्यक्रम जे जस्तो ल्याए पनि त्यो कार्यान्वयन नहुने अवस्थामा पुग्ने हुन्छ। जसका कारणले गर्दाखेरि हामीसँग नराम्रो अनुभव छ। 40% तपाईँको मात्रै तपाईँको हाम्रो बजेट तथा नीति तथा कार्यक्रम चाहिँ लागू भएको अवस्था हाम्रो पहिला चाहिँ विगतका चाहिँ हामीसँग अनुभव छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। जस्तो आज युवाहरू बेरोजगार भएको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा विगतमा नै हामीले हेऱ्यौँ, त्यसको रिपोर्टिङहरू पनि धेरै भयो। युवा कार्यक्रम अथवा हैन अथवा प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ आर्थिक अनियमितता भयो, त्यहाँ चाहिँ बजेटको दुरुपयोग भयो भन्ने कार्यक्रम आयो। त्यहाँ चाहिँ कार्यकर्तालाई बाँडियो रकम भन्ने कुरा आयो। यसरी रोजगारी दिने नाउँमा एउटा राजनीतिक तहमा भएका कार्यक्रम चाहिँ दुरुपयोग हुने हैन, स्थानीय उद्योग धन्दाहरू बन्द हुने, स्थानीय उद्योग धन्दालाई संरक्षण नभएको कुराहरू पटपट उठि नै रहेको छ। यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ हामीले केलाउँदाखेरि हाम्रो दलहरूको जुन चाहिँ पर्सेप्सन छ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। सबै कार्यक्रम प्रधानमन्त्रीकै तहमा राख्नु पर्ने, केन्द्रीकृत गर्नुपर्ने, त्यो भन्न खोजे होइन। मुख्य कुरा हाम्रो चाहिँ जुन राजनीति गर्ने विचार या सिद्धान्त र व्यवहार या लाग्ने मान्छेहरूको जुन सोच छ त्यो सोच कस्तो, मनोविज्ञान कस्तो भएको छ भन्दाखेरि जीविकोपार्जन गर्ने मनोविज्ञान भएको छ। जस्तै भारतमा कुरा गर्दाखेरि मोदी भारतलाई तपाईँको G20मा पनि अझ टपमा पुर्याउन चाहन्छ। अमेरिका अझै सुपर पावर भइरहेको छ राष्ट्रपतिले। चीनको राष्ट्रपति तपाईँको चाहिँ 2030सम्म चीनलाई चाहिँ पहिलो चाहिँ अर्थव्यवस्था बनाउन चाहन्छ। नेपालको खोइ त, नेपालको के छ भन्दाखेरि जीवनभरि राजनीति गर्ने, राज्यको कोषबाट कोषलाई दुरुपयोग गरेर त्यो चिजलाई आफ्नो जीवनशैलीमा ढाल्ने हिसाबको राजनीति हामी गर्दैछौँ। देश बनाउने, जनताको राज्यको राष्ट्रको स्वार्थलाई चाहिँ हितलाई चाहिँ ध्यानमा राख्ने, जनताको आवश्यकतालाई परिपूर्ण गर्ने हिसाबमा
हाम्रो सम्बोधन हुनुपर्ने चिजमा हामी कतै न कतै चाहिँ तपाईँको जीवनयापनमा राजनीतिलाई परिवर्तन गर्दैछौँ। त्यसको कारणले गर्दाखेरि यस्ता कार्यक्रम जुन भएको हामी पाउन सक्छौँ। संसदमा बहस हुन्छ तर कारबाही खोइ भने के? तपाईँ सुशासन छ भनेपछि त कारबाही हुनु पर्यो नि त। कानुनी राज्य हो भने तपाईँको कारबाही हुनु पर्यो नि त। राज्यको स्रोत र साधन भनेको फोहोर मैला जस्तो गरेर बाँड्ने होइन नि त। त्यो त अवसर मूल्य हुन्छ। त्यसको प्रत्येक मान्छेले जुन चाहिँ आफूले मेहनत गरेको पैसाले एक रुपियाँ चाहिँ पसिना बगाएको पैसाले कर तिरेको रकमलाई त्यस्तो दुरुपयोग गरेपछि तपाईँको उत्पादक त के हुन्छ भन्नुहोस् न। र रोजगारी सृजना कसरी हुन्छ? अब त्यो पनि प्रधानमन्त्रीको रोजगारी कार्यक्रम छ, प्रधानमन्त्रीको नाममा छ नि। त्यसको मूल्य र सम्मानको लागि पनि त्यसलाई सुशासित रूपमा, त्यसलाई लोकप्रिय बनाउने हिसाबमा व्यवस्थित तरिकाले गर्नुपर्ने चिजलाई हामी गरिसकेपछि त्यसलाई तपाईँको कारबाही हुँदैन, अनियमितताका कारबाही हुँदैन भने अरू कार्यक्रमको अवस्था के होला भन्नुहोस् न। त्यसको पनि हालत जसले गर्दाखेरि अहिले अर्थतन्त्रको चाहिँ सङ्कट चाहिँ गहिरेको अवस्था हामी पाउन सक्छौँ। जस्तो देशमा उद्योग धन्दाहरू बन्द भएको अवस्था छ। निजी क्षेत्र आज आयातमा रमाइरहेको छ, ट्रेडिङमा रमाएको छ। देशका भनौँ न पुराना उद्योगहरू बन्द भए होइन। ती उद्योग सरकारले चलाएका उद्योग पनि हुनसक्छ, निजी क्षेत्रका उद्योगहरू पनि हुनसक्छ। उद्योग मैत्री नीतिहरू नै हामीले ल्याएको देखेनौँ। स्थानीय पालिकाहरूमा स्थानीय तहका उद्योग धन्दाहरू पनि हुन सक्छन्, सम्भावनाहरू छ। तर यहाँले अघि पनि भन्नुभयो साना मझौला उद्योगहरू छन्, तिनीहरूलाई चाहिँ एउटा प्रवर्धन गर्ने लगानी मैत्री नीतिहरू आउन सक्यो भने कमसेकम हाम्रो निजी क्षेत्रले त्यहाँतिर ध्यान दिएको देखिँदैन। ट्रेडिङमा आयातमा रमाएको देखिन्छ। सरकार पनि उद्योग मैत्री नीतिहरू ल्याएको देखिँदैन। विगतमा हामीका धेरै उद्योगहरू बन्द पनि भए। अब यसो छ, तपाईँले नेपालको जुन अर्थतन्त्र, मैले अघि एउटा शब्द उपयोग गरेँ, लाहुरे अर्थतन्त्र भएको अवस्था छ। लाहुरे अर्थतन्त्र र कार्यकर्ता पाल्ने अर्थतन्त्र, त्यो दुईवटा चिज भइसकेपछि तपाईँले सोच्नु कहाँ भ्याउनुहुन्छ भने क्या, तपाईँ लाखौँ लाख कार्यकर्ता बनाइसकेपछि, लाखौँ लाख तपाईँको चाहिँ लिडरसिप चाहिँ उत्पादन गरिसकेपछि हामी त आर्थिक क्षेत्र या सामाजिक क्षेत्र अरू चिज त महत्त्वपूर्णमा आउँदैन नि त। तपाईँले स्रोत र साधन नै बढी मात्रामा राजनीतिक क्षेत्रमै त्यस भइसकेपछि तपाईँको अरू स्रोत र साधनलाई चाहिँ कसरी तपाईँले चाहिँ एउटा त स्रोत र साधन चाहिँ अभावको अवस्था छ। र त्यो अभावको अवस्थाले जस्तै अस्ति कोभिड भइसकेपछि तपाईँसँग अवसर थियो पुनरुत्थान गर्ने, त्यो कार्यक्रम पनि तपाईँले राम्रो तरिकाले सफल तरिकाले गर्न नसकेको अब भएपछि त्यो चिज त उद्योग र घरेलुता साना उद्योगहरू र मध्यम चाहिँ उद्योगहरूलाई चाहिँ पुनरुत्थान गर्न सक्ने अवस्था नै भएन नि। जसका कारणले मैले भन्नु खोजेको के भन्दाखेरि हाम्रो चाहिँ शासकीय प्रणालीहरू, त्यो प्रणाली कस्तो भइसकेपछि राजनीति उन्मुख देखिन्छ। जसका कारणले गर्दाखेरि अरू क्षेत्रहरू कमजोर भएर गएको देखिन्छ। सामान्यतया विश्वमा के हुन्छ भन्दाखेरि पहिलो तपाईँको चाहिँ राजनीतिले अर्थतन्त्रलाई लिडरसिप दिने, नेतृत्व गर्ने हो, सामाजिक क्षेत्रलाई नेतृत्व दिने हो। तिनीहरूको चाहिँ विकास र त्यसको आर्थिक क्रियाको वृद्धिबाट देशको सम्मान र प्रेस्टिज र अर्थतन्त्रको लागि चाहिँ राम्रो गरियो। त्यो गरिसकेपछि त्यसको क्रेडिटबाट जनतामा चाहिँ जवाफदेही लोकप्रिय भएर जनताबाट तपाईँको फेरि अनुमोदित हुने हो। तर हाम्रोमा ठ्याक्कै उल्टो छ, त्यो अवस्था हाम्रोमा छैन। हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि गफ उत्पादन गर्दैछौँ, कार्यकर्ता उत्पादन गर्दैछौँ र त्यसपछि गएर खोज चाहिँ के छ भन्दाखेरि आर्थिक क्षेत्रको आर्थिक विकासको चाहिँ खोजी गर्दैछौँ, उच्च आर्थिक वृद्धिको कुरा खोजी गर्दैछौँ, समाजमा चाहिँ सामाजिक न्यायको चाहिँ खोजी गर्दैछौँ। त्यो कसरी सम्भव हुन्छ भने क्या? अनि हामीले जुन चाहिँ करदाताले तिरेको पैसाको अवसर मूल्यलाई ध्यानमा नराखिकन त्यो पैसालाई जथाभावी तपाईँले राजनीतिमै खर्च गरेपछि अर्थतन्त्रको लागि आवश्यक पर्ने पूर्वाधारका कुरा भयो, क्षेत्रगत तपाईँको जुन विकासका कुरा भए त्यहाँ बजेट तपाईँको कसरी सम्भावना हुन्छ? र त्यो नभइसकेपछि ती क्षेत्रहरू त सङ्कुचित हुने र त्यो क्षेत्र तपाईँको चाहिँ विस्तार हुन नसक्ने अवस्था त सिर्जना हुन्छ। त्यो अवस्था हाम्रो देशमा अहिलेको अवस्था हो। जस्तो यहाँले भन्दै गर्दा कि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 40% पनि लागू हुँदैन, बजेट लागू हुन सकिरहेको छैन। बाँकी यति ठुलो कार्यक्रम नीति योजनाहरूमा आर्थिक अनुशासनका कमजोर छ अथवा दुरुपयोग हुनसक्छ, राजनीतिक भागभण्डा हुनसक्छ, यस्तै देखियो विगतका बजेटहरूलाई हेर्दाखेरि, नीति तथा कार्यक्रमहरूलाई हेर्दाखेरि। भनेपछि यसरी राजनीतिक नाममा आउने कार्यक्रमहरू, एउटा यहाँले पनि भन्नुभयो कार्यकर्तालाई
पोस्ने पाल्ने होइन त्यो खालको प्रवृत्तिबाट हामी किन माथि जान सकेनौँ त? मैले त्यही त भने त अघि हाम्रो जुन नेतृत्व छ या हाम्रो राजनीति छ, त्यो राजनीति देशको स्वार्थ र देशको हित र देशको चाहिँ सम्मान फर्काउने हिसाबको राजनीति छैन। हाम्रो राजनीति कस्तो छ भन्दाखेरि अब नेताहरूको चाहिँ जीवनयापनको लागि राजनीति भइरहेको अवस्था हामी पाउँछौँ र जसका कारणले गर्दाखेरि छोरा छोरी श्रीमती तपाईँको सबै मान्छेको चाहिँ सकाम उहाँहरूको इच्छा परिपूर्ति भइसकेपछि मात्रै त्यो चाहिँ देश चाहिँ दोस्रोमा आएको अवस्था छ। अनि अब तपाईँले चाहिँ अरू देशको के छ भन्दाखेरि उनीहरूको देशलाई अगाडि बढाउने हिसाबमा, आर्थिक रूपमा, सामाजिक हिसाबमा अगाडि बढाउने हिसाबमा राजनीति गरेको हामी पाउन सक्छौँ र त्यसको लागि उनीहरू चाहिँ 18 घण्टा खटेर काम गरेको अवस्था हामी पाउन सक्छौँ र हाम्रो देशमा त्यो अवस्था छैन। त्यसले गर्दाखेरि पहिलो कुरा हाम्रो राजनीतिको मनोविज्ञान परिवर्तन हुनुपर्ने हुन्छ। राजनीतिको मुख्य काम चाहिँ देशको र जनताको लागि राजनीति गर्ने हो भन्ने कुरा चाहिँ त्यो भावना र त्यो मनोविज्ञान नेपालमा फर्किनु जरुरी छ र नेता र नेतृत्व र दलहरूमा त्यो आउनु जरुरी छ। त्यो आइसकेपछि मात्रै तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र पनि सुध्रिन्छ, हाम्रो चाहिँ सामाजिक क्षेत्र पनि सुध्रिन्छ र त्यो चाहिँ भ्रष्टाचार मुक्त भएर सुध्रिन्छ। जबसम्म र सुशासन भएर सुध्रिन्छ, कानुनी राज्य भएर सुध्रिन्छ, त्यसपछि गएर देशमा रोजगारी सृजना भएर र हाम्रा चाहिँ क्षेत्रगत कृषि उद्योगको विकास भएर सुध्रिन्छ। अहिले त्यो जबसम्म त्यो चिजहरू आउँदैन त्यसले हाम्रो आर्थिक क्षेत्रको समस्यालाई सम्बोधन पनि गर्न सक्दैन, सामाजिक क्षेत्रको सम्बोधन पनि गर्न सक्दैनौँ। त्यो सम्बोधन गर्न नसक्नुको अर्थ भनेको राज्य व्यवस्था चाहिँ कमजोर भएको अवस्थाको उदाहरण हो। जस्तो अहिले यहाँले भन्नुभयो लाहुरे अर्थतन्त्र, युवाको पलायन पनि त्यत्तिकै छ, बढेकै अवस्था छ होइन। र आज हामी त्यही युवाले पठाएको रेमिटेन्सबाट मुलुक चलेको अवस्था छ, देशको आन्तरिक उत्पादन अत्यन्तै कमजोर छ। यस्तो अवस्थामा आउँदै गरेको बजेट र नीति तथा कार्यक्रमले कुन कुन कुरालाई सम्बोधन गर्यो भने रोजगारी सिर्जना हुन सक्ने, त पालिकाहरूले को पनि एउटा विकास समृद्धिका योजनाहरू अगाडि बढ्न सक्ने, यहाँले भन्नुभएको छ सुशासन एउटा भने राम्रोसँग अगाडि बढ्न सक्ने अवस्था कसरी हुनसक्छ? मुख्य कुरा सुशासन नै हो। तपाईँले शासकीय व्यवस्था गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस् या तपाईँले चाहिँ अर्को व्यवस्था भन्नुहोस्, जबसम्म सुशासन हुँदैन, कानुनी राज्यको अवस्था सुध्रिँदैन, तबसम्म तपाईँको नीतिगत चाहिँ कार्यान्वयन र त्यो कार्यक्रमहरू कार्यान्वयन हुन सक्ने सम्भावना हुँदैन। र त्यसको लागि तपाईँको नेता राजनीतिमा चाहिँ सुधार हुनु जरुरी छ। राजनीति चाहिँ देशको लागि र जनताको लागि चाहिँ हुनुपर्ने अवस्थामा आवश्यक हुन्छ र त्यसपछि गएर सिद्धान्त संविधानलाई सर्वोपरि गरेर आफूलाई चाहिँ त्यो देशको लागि चाहिँ योगदान पुर्याउने हिसाबको नेतृत्व हुनु जरुरी हुन्छ। तब मात्रै चाहिँ तपाईँको सम्भावना छ। हामीले चालु आर्थिक वर्षकै बजेटलाई समीक्षा गर्ने हो भने आज यो वर्षको बजेटलाई हामी हेर्ने भने सरकारको पुँजीगत खर्च यहाँले अघि पनि भन्नुभयो एकदमै कम छ, अत्यन्तै कम अवस्था छ र अरू भनौँ राष्ट्रिय गौरवका आयोजनाहरूमा काम अगाडि बढ्न सकिरहेको अवस्था बजेट त छुट्याएको छ, राखेको छ र पालिकाहरूमा पनि यसबाट निर्वाचनले गर्दा धेरै कामहरू अल्पत्र परेको अवस्था छ। यस्तो अवस्थामा पालिकामा आउँदै गरेका जनप्रतिनिधिहरू होइन निर्वाचित एउटा प्रतिनिधिहरूलाई एउटा सन्देश दिने खालको यो सरकारले, गठबन्धनको सरकारले ल्याएको कार्यक्रम योजना अब गाउँसम्म पुग्छ र बजेट पनि गाउँसम्म पुग्न सक्छ भन्ने कस्तो खालको एउटा चाहिँ त्यो खालको प्रतिबिम्ब होइन? त्यसमा त समस्या छैन। त्यसमा किन समस्या छैन भन्दाखेरि तपाईँले सङ्घीयताको जुन मर्म छ त्यसलाई बोक्नु भइसकेपछि अहिले पनि स्थानीय निकाय एउटा स्वायत्त संस्थाको रूपमा संविधानले व्यवस्था गरेको छ र त्यही अनुसार पनि राज्यले संरचनागत रूपमै त्यसको लागि बजेटको व्यवस्था गरेको छ र सङ्घीय सरकारले त्यसलाई चाहिँ निर्देश गर्न सक्छ। त्यसलाई तपाईँको चाहिँ बाध्य पार्न सकिँदैन, किन भन्दाखेरि हाम्रो स्थानीय निकायहरू आफ्नो निर्णय गर्न स्वतन्त्र छ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि केही चिज बजेटको विषयमा ठुलो कुरा छैन, तर अब अहिलेको समस्या चाहिँ सङ्घीयतामा मात्रै होइन, बजेट पठाउने कुरा मात्रै होइन। अहिले तपाईँले हेर्नुभयो भने स्थानीय निकाय चाहिँ 70 देखि 80% चाहिँ केन्द्र सरकारमा सङ्घीय सरकारमै निर्भर भएको अवस्था छ र त्यो अवस्थालाई अब त्यहाँको चाहिँ परिवर्तन हुनको लागि भनेको स्थानीय निकायले डोजर विकासलाई रोक्नु पर्यो, त्यसपछि टावर तपाईँको चाहिँ विकासलाई रोक्नु पर्यो र जुन चाहिँ हाम्रो प्राकृतिक स्रोत र साधनको दुरुपयोग गरेर दोहन गरेर आफ्नो चाहिँ जीवनयापन र तपाईँको चाहिँ स्थानीय निकायमा पैसा कमाउने
र स्रोत र साधन वृद्धि गर्ने हिसाबको ध्यान जानु भएन। पहिलो कुरा स्थानीय निकायले सुशासन दिनु जरुरी छ। त्यो स्थानीय तहमा सुशासन भन्दै गर्दा हामी पालिकाहरूमा पनि बेरोजु बढेको देखियो होइन। पालिकाहरूमा पनि आर्थिक अनियमितताहरू बढेको हामी प्रशस्त पाउँछौँ र कतिपय दर्जनौँ पालिकाहरूले बजेटै प्रस्तुत गर्न सकेनन्, आफ्नो वार्षिक नीति र कार्यक्रम ल्याउन सकेनन्, बजेट प्रस्तुत गर्न नसकेको होइन, एउटा पालिकाहरूको सभा गर्न नसकेको अवस्था पनि देखियो। यस्तो अवस्थामा सङ्घीय सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमले कमसेकम कस्तो खालको कार्यक्रमलाई प्रतिबिम्ब ल्याउनु पर्यो जहाँ कि पालिकाहरूलाई पनि घचघच्याओस्, प्रदेश सरकारलाई पनि घचघच्याओस् र यहाँहरूले भन्नुभएको जस्तो अथवा संविधानले एउटा संविधानको भावना अनुरूप कि सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति चाहिँ आम नागरिकले गर्नु पर्यो। यसो छ अब त्यसमा चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो बुदागत रूपमा भन्नुपर्दा स्थानीय निकायको संरचनागत समस्या एउटा पाटो छ। एक नम्बरमा समस्या भयो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यसलाई भ्रष्टाचार चाहिँ बढेको छ होइन। दोस्रो चिज चाहिँ के छ भन्दाखेरि स्थानीय सरकार पालिकाहरू चाहिँ कसको अन्दरमा चाहिँ मुनि हो त, प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो, त्यो स्पष्ट हुनु जरुरी छ। कसको खुट्टा हो त्यो चाहिँ स्पष्ट छैन। दोस्रो कुरा त्यसलाई तपाईँले स्थानीय निकायको हिसाबमा सम्बोधन गर्ने हो भने। तेस्रो कुरा जुन चाहिँ सङ्घीय सरकारले बजेट दिएर मात्रै पुग्दैन। अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि स्थानीय निकायमा सिंह बनाउँदैछौँ, जङ्गलमा चाहिँ शेर बनाएर छोडेका छौँ। भन्न खोज्या उहाँहरूको लागि चाहिँ कुनै नियम कानुन चाहिँ त्यस्तो चाहिँ निर्देशिकाहरू देखिँदैन मेयर र उपमेयरको लागि, त्यो चाहिँ आवश्यक छ। चौथो कुरा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकारले जुन चाहिँ राष्ट्रिय आवश्यकताको हिसाबमा हामीले विकास गर्ने भयो, जस्तै राष्ट्रमा तपाईँको खाद्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हो भने त्यही अनुसारको व्यवहार प्रदेश सरकारमा हुनुपर्छ, त्यही अनुसारको चाहिँ नीति कार्यक्रमहरू चाहिँ स्थानीय निकायमा हुनुपर्छ। अनि मात्रै हामीले राष्ट्रिय चाहना चाहिँ परिपूर्ति हुनसक्छ। त्यसको लागि चाहिँ सङ्घीय सरकारले निर्देशिका जारी योजना, राष्ट्रिय योजना र कार्यक्रमहरूलाई ध्यानमा राखेर निर्देशिका जारी गर्न सक्ने अवस्था हुनसक्छ। र पाँचौँ कुरा चाहिँ जुन बेरुजु भएको छ त्यो बेरुजु चाहिँ सानो छैन र हामी चाहिँ त्यो बेरुजुलाई नियन्त्रण गर्नको लागि अख्तियार चाहिँ एकदमै सशक्त भएर प्रभावकारी भूमिकामा सरकारले त्यसलाई सम्बोधन गरेर अगाडि ल्याउनु जरुरी छ, ताकि हाम्रो चाहिँ स्थानीय निकायमा भएका बेरोजुहरू भ्रष्टाचारहरू चाहिँ न्यूनीकरण हुन सकोस्। र छैठौँमा चाहिँ तपाईँको के छ भन्दाखेरि जुन चाहिँ हामीले विकासहरू कार्यक्रमहरू चाहिँ अहिले हेपाचार्डली गर्न दिएका छौँ, के आवश्यकता हो, के गर्नुपर्छ, त्यो कुरालाई चाहिँ सही मूल्याङ्कन तपाईँले याद गर्नुभएको छ भने नगरपालिकाको घर नम्बरसम्म छैन। नगरपालिका त बनायौँ हामीले, तपाईँको ललितपुरको कुरा गर्नुहोस्, काठमाडौँको कुरा गर्नुहोस् या तपाईँको ठाउँमा कुरा गर्नुहोस्, तपाईँले घर नम्बर पाउनुहुन्न। हेर्नुहोस्, कहीँ ठाउँमा होला, कहीँ ठाउँमा प्रायः जसोमा चाहिँ घर नम्बर छैन। दोस्रो कुरा बाटोको अवस्था, नगरपालिका भएछ, बाटोको अवस्था ठिक छैन, अनि फोहोरको समस्या छ। त्यसपछि गएर तपाईँको चाहिँ खानेपानीको समस्या छ। अनि अर्को कुरा चाहिँ वातावरणको समस्या छ। र नगरपालिका अन्दरमा आएका चाहिँ सार्वजनिक विद्यालयको अवस्था चाहिँ नाजुक अवस्था छ र स्वास्थ्य चौकीहरूको अवस्था नाजुक अवस्था छ। त्यसलाई सुधार गर्नको लागि सङ्घीय सरकारले आफ्नो नीति कार्यक्रममा त्यसलाई चाहिँ त्यो बाटोमा हिँडाउनेलाई चाहिँ पहल गर्नु जरुरी छ। र यो सबै गर्नको लागि नगर विकासको जुन नगरपालिका त बनायौँ हामीले, त्यसरी संस्था नगरपालिका नगर विकासको अवधारणा र त्यो संरचना चाहिँ हामीले बनाएनौँ। त्यो संरचना सबै ठाउँमा हुनु जरुरी छ। जस्तो डाक्टर विष्ट यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो एकदम मसिनो तरिकाले। जस्तो स्थानीय तहहरूमा पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार, बाटो, सडक कमजोर छ होइन, सामुदायिक विद्यालयहरूको त्यो अवस्था छ, शिक्षाको अवस्था कमजोर छ भन्दै गर्दा स्थानीय पालिकाहरूमा रहेका विद्यालयहरूलाई सुधार गर्नु पर्यो, स्थानीय स्वास्थ्य चौकीहरू होइन, स्वास्थ्य भवनहरूलाई पूर्वाधार सम्पन्न बनाउनु पर्यो, जनशक्ति सम्पन्न बनाउनु पर्यो। के गर्ने यसको लागि? सबै केन्द्रमा थुप्रेको अवस्था छ। थुप्रेको छैन, बजेट त पठाएको छ, तर अब हाम्रो बजेटमा के छ भन्दा तपाईँ अब कथा एउटै हो, हाम्रो बजेट चाहिँ लाउरे अर्थतन्त्र छ र परनिर्भर अर्थतन्त्र छ। अब त्यो चिज भइसकेपछि तपाईँले 65% चाहिँ जुन 60% तको स्रोत र साधन हो, तपाईँ जति ठुलो बजेट ल्याए पनि त्यो भने तपाईँको चाहिँ राज्य सञ्चालनका राज्यका संयन्त्र र राज्य व्यवस्था सञ्चालनको लागि चाहिने चाहिँ साधारण खर्चमा मात्रै तपाईँको 60% खर्च हुन्छ। त्यहाँ पनि 5% पुग्दैन।
त्यो 5% पनि तपाईँले चाहिँ ऋण लिएर खर्च गर्नुपर्ने अवस्था छ। र त्यो भइसकेपछि अब तपाईँलाई चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य विद्यालयको चाहिँ पुँजीगत खर्च र पूर्वाधारको विकास र त्यहाँका चाहिँ शिक्षक कर्मचारीहरूको चाहिँ क्षमताको चाहिँ अभिवृद्धि गर्नको लागि प्रविधि चाहिँ हस्तान्तरण गर्नको लागि बजेट चाहिएन। त्यो बजेट तपाईँले हेर्नुभयो, अहिले स्वास्थ्यको बजेट या कृषिको बजेटलाई हेर्नुभयो भने कृषिमा करिब करिब 41 अरब रुपियाँ चाहिँ विनियोजन गरेको अब यो प्रतिस्थापन बजेटमा 41 अरब जस्तो लाग्छ। त्यसमा 3 अरब मात्रै तपाईँको पुँजीगत खर्च थियो। अरू सबै बजेट चाहिँ चालु खर्चको अवस्थामा थियो भनेको तलब भत्ता भन्न खोजेको छ नि। अनि त्यो भइसकेपछि 3 अरबले हुन्छ के? यसपटक तपाईँको कृषि सुधार हुन्छ? यसपटक पनि के भनेको छ भन्दा पुँजीगत खर्च ठ्याक्कै देखिएन होइन। अब भनौँ न सरकारी खर्चहरू, नियमित खर्चहरू, भनौँ प्रशासनिक खर्च नै बढेको देखियो। यस्तो अवस्थामा अर्थतन्त्रको लक्ष्य पनि हासिल हुन नसक्ने अवस्था देखिन्छ। बजेट पनि एउटा तामझामका साथ ल्याइन्छ तर कार्यान्वयन हुँदैन। त्यो बजेटलाई पनि परिमार्जित गरिन्छ, अर्धवार्षिक समीक्षा गरिन्छ। यस्तो अवस्थाले लिएर हामी कहिलेसम्म हामीले चाहिँ मतदाताहरूलाई अहिले निर्वाचनमा भने जस्तो समृद्धि विकासका कुरा गर्ने? गफमा आइहाल्छ, भाषणमा आइहाल्छ, त्यसमा चाहिँ मान्छे दङ्ग परिहाल्छ, घोषणापत्रमा आइहाल्छ। तर कुरा कहाँ छ भन्दाखेरि म यहाँ कुरा गर्दै गर्दाखेरि हामी जस्तो सानो राष्ट्र छौँ, त्यो सानो राष्ट्रको लागि राजनीतिक संरचना कति ठुलो चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो बहस हुनु जरुरी छ। र यो अर्थतन्त्र अहिले तपाईँले 60% चाहिँ हाम्रो स्रोत र साधन छ, त्यो पैसा सबै हाम्रो चाहिँ राजनीतिक र प्रशासनिक खर्चमा चाहिँ गइरहेको अवस्थामा त्यसलाई तपाईँले पुँजीगत खर्च र आफ्नो पैसा जन्माएर आफ्नो पुँजीगत खर्च र अरूसँग नलिकन विकासको लागि चाहिँ बजेट छुट्याउने वातावरण बनाउनको लागि हाम्रो संरचनाहरूलाई चुस्त दुरुस्त गर्ने र सानो त्यसलाई चाहिँ त्यो सुधार गर्ने काम चाहिँ अति आवश्यक छ। तर हामी अहिले के गर्दैछौँ भन्दाखेरि दम्ब, हाम्रो चाहिँ राजनीतिमा एउटा दम्ब छ। त्यो दम्बले गर्दाखेरि हामी केही गऱ्यौँ भने त्यहाँ चाहिँ यो संहिता नै सिद्धिने हो कि संहिता नै कमजोर हुने हो कि भन्ने कुरा छ। जुन सब चाहिँ हाम्रो संरचनाहरू काम नलाग्ने छ, आवश्यकता छैन, जसले चाहिँ हाम्रो अर्थतन्त्रको लागि चाहिँ योगदान पुर्याउँदैन, रोजगारी सिर्जना गर्दैन, कृषिलाई सहयोग गर्दैन, स्वास्थ्य शिक्षालाई योगदान गर्दैन, ती संरचनाहरू चाहिँ हामीले चाहिँ सुधार गरेर त्यसलाई चाहिँ कम गरेर गर्दै लग्यौँ भने हाम्रोलाई विकासको लागि र कर्जामा आधारित चाहिँ प्रशासन चलाउने वातावरण नहुने अवस्था हुन्छ। 5% छ नि त। अब तपाईँको श्रीलङ्काको अवस्था के थियो भने 95% भएर हो। अब अहिले आउने हाम्रो बजेटमा 17 खरब 32 अरबको चाहिँ राष्ट्रिय योजना आयोगले तपाईँको सिलिङ दिएको छ। त्यो भने करिब करिब तपाईँको 17 खरबको 17 खरब त्यही पनि आउन सक्छ, होइन भने 18 खरब पनि हुनसक्छ। अब तपाईँले सोच्नु होला 60% भइसकेपछि 40% तपाईँको चाहिँ कर्जा हुन्छ आन्तरिक र विदेशी। त्यो गरेपछि तपाईँको करिब करिब अहिले 42% चाहिँ जिडिपीको कर्जा छ, जुन चाहिँ हाम्रो केपी ओलीको पालामा करिब तपाईँको 2 खरब मात्रै चाहिँ बाट सुरु गरेर करिब करिब चाहिँ उहाँहरूले चाहिँ ठुलो मात्रामा फड्को मार्नु भएको अवस्था थियो। अहिले पनि अब तपाईँको 50% पुग्यो, पछि गएर 60% पर्यो भने अनि चाहिँ हामी श्रीलङ्काको बाटोतिर उभिन्छौँ या जान्छौँ। त्यसले गर्दाखेरि कर्जा लिने मात्रै होइन, कर्जा चाहिँ कम गरेर त्यो कर्जा ल्याएको पैसाले अर्थतन्त्र डरलाग्दो मोडमा छ। यहाँले केही महत्त्वपूर्ण सूचना सामग्री प्रस्तुत गरिसक्नु भएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि झन्डै 18 खर्ब बराबरको बजेट, अहिले 17 खर्ब 32 अर्बको सिलिङ राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयले दिएको अवस्था छ। यही पेरिफेरीमा हामी छलफल गऱ्यौँ र सरकारको नीति तथा कार्यक्रम र आउँदै गरेको बजेट साँच्चैको जनमुखी होस् भन्ने यहाँको अपेक्षा छ। सुशासन होस् अथवा जनता र नागरिकलाई विकास समृद्धिको नारा मात्रै होइन, व्यवहारमै होस्। यहाँले भने जस्तो 40% मात्रै कार्यक्रम लागू हुन्छ, बाँकी 60% नारा आश्वासन भाषणमा सकिन्छ। त्यही हो त्यही हो। तर यथार्थवादी अहिले आउनु पर्यो, हाम्रो अर्थतन्त्रको समस्यालाई सम्बोधन गर्ने हिसाबमा आउनु पर्यो। यदि तपाईँ मान्नुहोस् कुनै पनि तपाईँको देशको राजनीति या सामाजिक क्षेत्र धराशायी हुन्छ भने त्यो अर्थतन्त्र धराशायी भइसकेपछि हुन्छ। तपाईँले श्रीलङ्काको चाहिँ अर्थतन्त्र ध्वस्त भएको मात्रै देख्नु भएको छ। त्यहाँको सडकमा आएर 50वटा चाहिँ नेताहरूको घर जलेको र गाडी जलेको, प्रधानमन्त्री भाग्नु भएको वा भाग्नुपर्ने अवस्था सिर्जना भएको र आफू चाहिँ 2/3 मेजोरिटी ल्याएर पनि चाहिँ अर्कोलाई सरकार चाहिँ हस्तान्तरण गर्नुपर्ने बाध्यता सिर्जना भएको कुराले
तपाईँको चाहिँ नि त्यो अर्थतन्त्रले राजनीति पनि ध्वस्त गरेको छ। जनता चाहिँ नि खान नपाएर, पैसा भएर पनि सामान नपाएर तपाईँको चाहिँ नि जुन चाहिँ नि सडकमा आएर झैँ झगडा, आग लगाउने, आन्दोलन गर्ने, त्यसले गर्दाखेरि सामाजिक अवस्था पनि ध्वस्त भएको अवस्था छ। त्यसले गर्दाखेरि यो नित्यता कार्यक्रमले अर्थतन्त्रको समस्याहरू जुन छ त्यो समस्यालाई सम्बोधन हुने हिसाबमा गरेनौँ भने अब अहिले कोभिड आइरहेको छ, कोभिड सकेको अवस्था छैन। विश्वमा यो चाहिँ नि तपाईँको चाहिँ नि रसिया र युक्रेनको युद्ध चलिरहेको अवस्था छ। भोलि जे पनि हुनसक्छ। त्यो अवस्थामा हामी जस्तो सानो राष्ट्र र सानो अर्थतन्त्र भएको चिज हामी चाहिँ नि तयारी अवस्थामा बसेनौँ, रिजिलेन्ट भएनौँ भने हाम्रो अवस्था पनि तपाईँको डरलाग्दो अवस्था हुनसक्ने चाहिँ नि छ। त्यसले गर्दा गम्भीर सङ्केतहरू गर्नुभयो। यसले महत्त्वपूर्ण एउटा सूचना सामग्री हाम्रो दर्शकमाझ राख्नुभएको छ, यसको लागि यहाँलाई धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर बिष्ट। उहाँले कतै नेपाल श्रीलङ्का जस्तो अवस्थामा पनि पुग्न सक्छ, तर अत्यन्तै गम्भीर अवस्था छ अर्थतन्त्रको र आर्थिक सूचाङ्कहरू कमजोर छन्। यसतर्फ दलका नेताहरू र सम्बन्धित निकायहरू अत्यन्त गम्भीर हुनुपर्छ। नीति तथा कार्यक्रम आउँदै गर्दा, बजेट प्रस्तुत हुँदै गर्दा लोकप्रिय नारा र भाषण भन्दा पनि जनतामा यथार्थवादी एउटा बजेट कार्यक्रम नीति योजना आउन सक्यो भने राष्ट्रपतिबाट अथवा राष्ट्रपतिज्यूबाट व्यक्त भएका भाषण सम्बोधनहरू सार्थक हुन सक्छन् भन्ने कुरा राख्नुभएको छ। लाउरी अर्थतन्त्रले गर्दा आज मुलुकमा आज हाम्रा युवाहरू विदेश गएका छन्। ती युवाले पठाएको रेमिटेन्सबाट कहिलेसम्म मुलुक धान्न सक्छ, यसको लागि कृषि अर्थतन्त्र र आन्तरिक उत्पादनलाई बढाउने खालको नीति तथा कार्यक्रमहरू आउनु पर्यो। स्थानीय पालिकाहरूमा भर्खर निर्वाचन सम्पन्न भएको छ। पालिकाका जनप्रतिनिधिहरूले पनि त्यसतर्फ नागरिक र मतदाताप्रति बढी सचेत हुन आवश्यक छ भन्ने कुरा आजको कार्यक्रममा उठेको छ। यसको लागि पनि उहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले स्थानीय तह सँगसँगै यसै गरी अहिले आज सङ्घीय संसदमा प्रस्तुत हुँदै गएको हुन लागेको नीति तथा कार्यक्रम बारेमा बिहानदेखि नै चाहिँ प्रत्यक्ष छलफल अथवा सरकारवालाहरूसँग, अर्थविदहरूसँग, अर्थशास्त्रीहरूसँग गरिरहेका छौँ। यो श्रृङ्खला जारी रहनेछ। अहिले भने हामी बिदा माग्छौँ। नमस्कार। This is Nepal Broadcasting Channel and you're watching News 24.